This is Galaxy News Hour live. हामीलाई यहाँ राम राज्य चाहिएको छ, नियम कानुन पनि विकसित देशको जस्तै चाहिएको छ। तर जब कार्यान्वयनको कुरा आउँछ अनि म बाहेक अरूलाई मात्र लागू हुनुपर्छ भन्ने सोच हरेक तह र तबकामा हावी छ। जब आफूमाथि नियममा कडाई हुन थाल्छ अनि कानुन कार्यान्वयन गर्ने निकायलाई घुँडा टेकाउन सकेका सबै हतकण्डा अपनाइन्छ। स्वार्थ मिल्नेहरूको सिन्डिकेट तयार गरी राज्यलाई निरीह बनाइन्छ। अपराधलाई अवधेयदान दिने सबैभन्दा प्रभावकारी माध्यम राजनीति भएको छ। नहोस् पनि किन, राजनीतिक तबकाबाट सुनपानी छर्किएपछि सात खुनै माफ हुन्छन्। कुनै दल वा नेताको आड भएपछि अपराधलाई अपराध भन्न समेत पाइँदैन। देश कानुनबाट होइन, विभिन्न खालका शक्ति र स्वार्थ समूहको सम्झौताबाट चलाइँदैछ। अनि यहाँ अराजकताको राज नभए के हुन्छ? यही भइरहेको छ अहिले। ट्राफिक प्रहरीले नियम पालनामा कडाई गरेको विरोधमा उत्रिएका यातायात मजदुरका जत्थाले सोमबार हुलदङ्गा मात्रै गरेनन्, सम्पत्ति तोडफोड र लुटपाटै मचाए। केही दिनअघि चिकित्सक प्रहरीबाट कुटिएको घटनाको विरोध बिरामीको उपचारै रोकेर गरियो। त्यसअघि सरकारी कर्मचारीले तलब सुविधालाई लिएर सिंहदरबार भित्रै अराजक प्रदर्शन गरे। बजार अनुगमनको विरोधमा व्यापारी नै हडतालमा उत्रिने देश पनि संसारमा नेपाल बाहेक अरू सायदै होलान्। विभिन्न जघन्य अपराधमा जन्मकैद भोगिरहेका व्यक्ति यहाँ सत्ताको साँचो हातमा लिएर बस्छन् र तिनैलाई जम्ला हात गर्न मन्त्रीदेखि प्रधानमन्त्रीसम्मै कारागारमा लाइन लाग्न पुग्छन्। अदालतबाट प्रमाणित अपराधीलाई छुटाउन अध्यादेश र विधेयक ल्याउन पछि पर्दैनन्। कानुन हातमा लिन सक्नु यहाँ बहादुरी मानिन्छ। अनि खुल्लमखुल्ला कानुन तोड्न पाउनुपर्ने माग राखी विरोध र प्रदर्शन गरिन्छन्। राज्य पनि कानुन पालना गराउनुको साटो तिनै अराजक समूहसँग वार्ता र सौदा गर्न तयार हुन्छ। अनि यहाँ अराजकताको राज नभई के होस्? ग्यालेक्सी न्युज आवर आज यही प्रश्नमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। महाभियोग प्रस्ताव दर्ता भएको 5 महिनाभित्र टुङ्ग्याउनै पर्ने व्यवस्था राख्न नियमावली मस्यौदा समितिमा सहमति। नटुङ्गिँदै कार्यकाल सकिए अर्को प्रतिनिधि सभामा सर्ने। सरकारी अस्पतालमै हुने जाँचका लागि पनि निजी प्रयोगशालामा पठाएर बिरामीमाथि शोषण, सिफारिस गर्ने चिकित्सकलाई 40% सम्म कमिसन। हरेक क्षेत्रमा गैर कानुनी माग राखी हुलदङ्गा गर्ने प्रवृत्ति हावी। ट्राफिक प्रहरीले नियम पालनामा कडाई गर्दा यातायात मजदुर प्रदर्शनमा सरकार निरीह। मोदी सम्बन्धी वृत्तचित्र प्रसारण रोकेको भारत सरकारले बीबीसी माथि थप कारबाही थाल्यो। कर छलेको आशंकामा दिल्ली र मुम्बई कार्यालयमा छापा। र आइसिसी विश्वकप लिग 2 मा नामिबियामाथि नेपालको कीर्तिमानी जित। रोहितले पुरा गरे ओडिआईमा 1000 रन, कुशलको पहिलो शतक, करणले लिए 5 विकेट। सोमबार काठमाडौँ उपत्यकामा यातायात मजदुरले गरेको आन्दोलनले अराजकतामा बदलियो। यातायात कानुन मान्दिन भन्दै यातायात मजदुरहरू सुरक्षाकर्मीका भौतिक संरक्षण तोडफोडदेखि निजी सम्पत्ति लुटपाटमा उत्रिए। यहाँ कानुन मान्दिन भन्ने मजदुर मात्र होइन, चिकित्सकदेखि जनप्रतिनिधि समेत छन्। कानुनी राज्यमा कानुन मान्दिन भन्दै उत्रनु के बढ्दो अराजकता त होइन भन्ने प्रश्न उठेको छ। अहिले आफ्ना नाजायज माग पूरा गराउनका निम्ति बन्द हडताल आगजनी गर्ने, सार्वजनिक सरकारी सम्पत्ति नष्ट तुल्याउने हरकतमा कमी आएको छैन। आन्दोलनमा सडक मात्र होइन, देशकै प्रशासनिक केन्द्र सिंहदरबार समेत अछुतो छैन। गत साउनमा देशको मुख्य प्रशासनिक केन्द्रमा नायब सुब्बा तहका कर्मचारीले सरकारले असमान तलब वृद्धि गरेको भन्दै आन्दोलित भए। उनीहरूले देशभर एकैपटक आन्दोलन गर्दा सेवाग्राहीले शास्ति झेल्नु पर्यो।
कानुनलाई हातमा लिने मात्र होइन, कानुनको अवज्ञा गर्न नीति निर्माता र निर्वाचित जनप्रतिनिधिहरू नै सक्रिय छन् भन्ने अर्को दृष्टान्त हो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अदालत गएको प्रकरण। शाहले गत पुस 19 गते निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका छन्। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै आयोगले बालेनसहित स्थानीय तहको निर्वाचनका धेरै उम्मेद्वारलाई जरिवाना गर्ने निर्णय गरेको थियो। कानुनमै व्यवस्था भएको उक्त नियम नमान्ने भन्दै बालेनले आयोग विरुद्ध सर्वोच्चमा रिट दर्ता गराएपछि अहिले विभिन्न कोणबाट बहस भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत माघ 22 गते पत्रकार सम्मेलन गर्दै आफू विरुद्ध सर्वोच्चले गरेको फैसलाप्रति रोष प्रकट गरे। चितवन 2 मा निर्वाचित भएका लामिछाने नागरिकता विवादमा दोषी ठहर भएपछि सांसद सहित पार्टी सभापति र गृहमन्त्रीको पद गुमाएका थिए। त्यस्तै गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला वीर अस्पतालका चिकित्सक सुरक्षाकर्मीद्वारा पिटिएको घटनाको विरोधमा चिकित्सकले आइतबार देशभरका सरकारी अस्पतालको बहिरङ्ग सेवा ठप्प पारे, जसका कारण टाढा टाढाबाट उपचार सेवा पाउन अस्पताल पुगेका नागरिकले अनहाकमा दुःख पाए। सोमबार उपत्यकामा यातायात मजदुरले गरेको आन्दोलनले हिंसात्मक रूप लियो। यातायात सम्बन्धी कानुन नमान्ने भन्दै सडकमा उत्रिएको भिडले प्रहरीका भ्यान मात्र जलाएन, व्यक्तिको निजी सम्पत्तिमा समेत लुटपाट मचायो। यी माथिका दृष्टान्तले जुनसुकै तहमा पुगेको भए पनि मानिस कानुन नमान्न उद्धत हुन्छ भन्ने तथ्य स्थापित गर्न पर्याप्त हुन्छ। कानुनलाई टेर्दिन भन्ने परिपाटीले प्रशय पाउँदै जाँदा मुलुक अराजकतातर्फ धकेलिएको त होइन भन्ने प्रश्न पेचिलो बनेको छ। राजनीतिज्ञहरू विधि निर्माता पनि हुन्। उनीहरूले चाहिँ रत्नपातको रेलिङहरू भाँचे, धेरै पटक भाँचे। उनीहरूले चाहिँ तपाईँको चाहिँ घरहरूमा तोडफोड गरे, ढुङ्गाहरू हाने र त्यही कुरा चाहिँ क्रमशः जनस्तरमा पुग्यो। अहिले अरू त्यसका धेरै माध्यमहरू छन्, त्यो माध्यमहरू प्रयोग नगरिकन होइन, अथवा मौन जुलुस गरौँ, त्यस्तो प्रयोग नगरिकन एकैचोटि चाहिँ घर तोडफोड गर्ने, रेलिङ बाँध्ने अथवा चाहिँ सवारी साधनहरू चाहिँ जलाउने, तोडफोड गर्ने कुराहरू त एक प्रकारले यसले चाहिँ एउटा अराजकतातिर लगेको जस्तो नै मलाई चाहिँ त्यस्तो महसुस हुन्छ। कुनै पनि पक्षले आफ्ना माग राख्दा सडक तथा भौतिक सम्पत्तिलाई निशाना बनाउने अभ्यास छ, जसका कारण सोही सडक प्रयोग गर्ने सर्वसाधारण सधैँ चेपुवामा पर्ने गरेका छन्। आन्दोलनरत पक्षका मागलाई सुरुमा व्यवस्था गर्ने र पछि क्षति बेहोरिसकेपछि हतार हतार टेबलबाट विवाद सल्ट्याउन लागि पर्ने सरकारको रवैयाका कारण पनि सडक सधैँ निशानामा पर्ने गरेको विश्लेषक राम गुरुङको तर्क छ। राजनीतिक दलसँग सम्बन्ध, पेशागत सङ्घ सङ्गठनहरू, त्योसँग आबद्ध मान्छेहरूलाई यसरी राख्यौँ जसलाई चाहिँ संस्थागत विधि विधानभन्दा माथि वा फरक हो भनेर हामीले बुझ्यौँ, त्यसरी अभ्यास गऱ्यौँ होइन। जसले गर्दा के भयो भने वास्तविक समस्याबाट पीडित मान्छेहरू, समूहहरू, वर्गहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि के भयो भने यो स्थापित विधि मूल्य मान्यताबाट हाम्रो समस्या समाधान हुँदैन अथवा हाम्रो माग सुनाइ हुँदैन भन्ने कुराहरू उहाँहरूको मनमा जनजनमा बसेको छ। एकातिर सरकारले त्यो विधि विधानहरूलाई कार्यान्वयन गरिरहेको छैन अथवा बनाइराखेको छैन, अर्कोतिर जो समस्यामा पर्छ उहाँहरूलाई पनि के भएको छ भने सरकारले भौतिक रूपमा चाहिँ हामी नउत्रिने भने सुन्दैन भन्ने जुन बुझाइ छ, यो दुईवटा बुझाइको बिचमा द्वन्द्व छ होइन। यो द्वन्द्वले के गरिरहेछ त भन्दाखेरिमा समाजको वास्तविक समस्या चाहिँ ओझेलमा परेको छ। कानुनी राज्यमा कानुनभन्दा माथि कोही हुँदैन र कानुन मान्दिन भन्ने छुट जुनसुकै ओहदामा पुगेका व्यक्तिलाई पनि छैन। तर आफू प्रतिकूल भए कानुन नमान्ने भन्दै अरूलाई दुःख दिएर गरिने जुनसुकै प्रकृतिको आन्दोलन होस् त्यसलाई निरुत्साहित गर्नु जरुरी छ। क्यामेरामा जय तामाङ र सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। जिम्मेवारी र संवेदनशीलताका आधारमा सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय गृह हो। दैनिक प्रशासनिक कामदेखि देशको शान्ति सुरक्षाको बागडोर गृहमन्त्रीले सम्हालेको हुन्छ। तर एकछिन पनि नेतृत्वविहीन राख्न नहुने मन्त्रालय राजनीतिक खिचातानीका कारण 19 दिनदेखि नेतृत्वविहीन हुन पुगेको छ। यसले देशमा भइरहेका अराजकता र हुलदङ्गाका घटनामा को जवाबदेही बन्ने भन्ने प्रश्न उब्जाएको छ। माघ 13 गते सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादको फैसलासँगै खाली भएको गृहको नेतृत्व अहिले पनि पूरा हुन सकेको छैन। लामिछाने गृहमन्त्रीबाट हटेपछि मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहालले आफैसँग राखेका छन्। तर दाहालसँग यो मात्र जिम्मेवारी छैन, उनीसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै अरू 5 मन्त्रालयको जिम्मेवारी छ। प्रधानमन्त्रीका रूपमा राजनीतिक घटनाहरूमै अत्यन्त व्यस्त हुने उनले 5वटा मन्त्रालयको जिम्मेवारीमा ध्यान दिन पाएकै छैनन्। गृह मन्त्रालयले देशका कुनै पनि भागमा कुनै पनि समयमा भएका र हुन सक्ने घटनालाई लिएर तत्काल निर्णय गर्नुपर्ने हुन्छ। मन्त्री स्तरबाटै आदेश र निर्देशन दिनुपर्ने हुन्छ। तर मन्त्रालयमा मन्त्री नहुने र सिडिओदेखि प्रहरी अधिकारी र मन्त्रालयका सचिवसम्मले प्रधानमन्त्रीसम्म सहज पहुँच नपाउने हुँदा मन्त्रालयमा समस्या पर्ने गरेको छ।
लामो समयसम्म पनि गृहमन्त्री नियुक्ति नगरी सरकारले शान्ति सुरक्षाको संवेदनशीलतालाई व्यवस्था गरेको पूर्व प्रशासकहरू बताउँछन्। 24 घण्टा सतर्क सचेत रहनुपर्ने चाहिँ मन्त्रालय हो। र फेरि के हुन्छ भने त्यहाँ सचिव छन्, आइजिपीहरू छन्, सबै छन्। र पनि के हुन्छ भने तुरुन्तै चाहिँ राजनीतिक चाहिँ निर्णय लिनुपर्ने हुन्छ। त्यसो हुनाले मन्त्रीसँग चाहिँ पदाधिकारीहरूको चाहिँ त्यो कस्तो भनेदेखिलाई चाहिँ छेडछाडमा सम्बन्ध राख्नुपर्ने चाहिँ अवस्था हुन्छ। लामिछाने गृह मन्त्रालयबाट बाहिरिएसँगै मन्त्रालय कसले लिने भन्ने विषयमा सत्ता गठबन्धनमा रस्साकसी चलिरहेको छ। सुरुमा प्रधानमन्त्री पाउने हतारमा मन्त्रालय बाँडफाँडमा खासै ध्यान नदिएको माओवादीले पछिल्लो समय गृह मन्त्रालय आफैसँग राख्ने प्रयास गरेको छ भने रासपा गृहकै विषयमा कुरा नमिल्दा सरकारबाटै बाहिरिएको छ। मन्त्रालयमा राजनीतिक नेतृत्व नभएकै बेला माघ 27 गते राष्ट्रपतिको सुवारीका बखत सडकमा हिँडिरहेका प्रहरीले चिकित्सकमाथि कुटपिट गरेको विषयले देशै तातेको थियो। त्यस घटनामा एकजना हवलदारलाई जिम्मेवार ठहर्याएर निलम्बन गरिएको छ। तर अहिलेसम्म राजनीतिक नेतृत्व तहले त्यसमा जवाफदेही बन्न आवश्यक ठानेको छैन। सोमबार राजधानीकै बसपार्क माछापोखरी क्षेत्रको हुलदङ्गामा पनि को जिम्मेवार र जवाफदेही हो, गम्भीर प्रश्न उठेको छ। यसतर्फ विचारै नगरी माओवादीका नेताहरू पनि प्रधानमन्त्री गृहको नेतृत्व गरेर जन विश्वसनीयता बढाएको तर्क गरिरहेका छन्। प्रधानमन्त्रीले नै मन्त्रालयको नेतृत्व गर्दा सामान्य त अझ वेटेज बढी नै हुने कुरा भइहाल्यो हैन। त्यसको त वेटेज अझ बढी हुने भयो। गृह मन्त्रालयको काम कारबाहीको प्रभावकारिता अझ बढ्ने होला। प्रहरी र सुरक्षा संगठन चेन अफ कमान्डमा चल्छन्। सानादेखि ठूला घटना कर्तव्य पालना गर्दा कर्मचारीकै कमजोरी भए पनि त्यसको नैतिक जिम्मेवारी राजनैतिक नेतृत्वले लिनुपर्ने हुन्छ। तर पछिल्ला घटना न गृहमन्त्रीका रूपमा प्रधानमन्त्री दाहालले नैतिक जिम्मेवारी आफूले लिएका छन्, न अरू कसैलाई विभागीय जिम्मेवारी दिएका छन्, जुन जवाफदेही शासन प्रणालीको विशेषतामा पर्दैन। गृहमन्त्री चाहिन्छ, नभइकन के हुन्छ भने गृह मन्त्रालय चाहिँ अलिकति अनिर्णयको बन्दी हुने अवस्थामा पुग्यो भने मुलुकको सारा शासन व्यवस्थामै अनिर्णयको स्थिति आउन सक्छ। दलीय खिचातानीलाई चिर्दै तत्काल गृहमन्त्री नियुक्ति गर्न नसक्नुले प्रधानमन्त्रीको नेतृत्व क्षमतालाई मात्र दयनीय देखाइरहेको छैन, देशको शान्ति सुव्यवस्थामाथि नै गम्भीर खेलबाड भइरहेको छ। यसको फाइदा समाजमा अशान्ति र अराजकता फैलाउन चाहने जुनसुकै तत्त्वले उठाउन सक्नेछन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्ग्रास न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यातायात सम्बद्ध मजदुरहरूको प्रदर्शनले उग्र रूप लिँदा सोमबार बालाजु गोङ्गबु क्षेत्र दिनभर जस्तो तनावपूर्ण बन्यो। प्रहरीले उत्तेजित भिडको आकलन गर्न सकेन। मजदुर संगठनले पनि प्रदर्शनकारीलाई आफ्नो काबुमा राख्न सकेनन्, जसका कारण प्रदर्शन विध्वंसमा परिणत हुन पुग्यो। लोत्से महलभित्रका मोबाइल पसलमा लुटपाट मचिएपछि त्यसको मूल्य यातायात सम्बद्ध मजदुरहरूले चुकाउनु परेको छ। तोकिएको स्थान बाहेक अन्यत्र यात्रु चढाउने र ओह्राल्ने गरे ट्राफिक प्रहरीले 500 देखि 1500 रुपैयाँसम्म चिट काट्छ। 5 पटक एकै प्रकृतिको कसुर गर्नेमाथि ट्राफिक प्रहरी थप निर्मम भयो। उनीहरूले चालक अनुमति पत्र लाइसेन्स निलम्बन समेत गर्न थाले। त्यसको विरोधमा यातायात सम्बद्ध मजदुरहरू आन्दोलित भए। ट्राफिक जरिवाना घटाउनुपर्ने लगायत आफूहरूले उठाउँदै आएका माग सम्बोधनमा सरकारले चासो नदिएको भन्दै विरोधका थप कार्यक्रम घोषणा गर्न यातायात सम्बद्ध मजदुरले सोमबार नयाँ बस पार्कमा कोण सभा आयोजना गरे, जहाँ तनाव उत्पन्न भयो। बस पार्क स्थित लोत्से मल सञ्चालनको जिम्मा पाएका निकटहरूले हुल हुज्जतको प्रयास गरेपछि परिस्थिति भड्किएको यातायात मजदुरहरूको बुझाइ छ। यातायात मजदुरमाथि भएका विभिन्न समस्याहरूलाई चाहिँ समाधान गर्नको निमित्त कार्यदलमा भएका सहमति सार्वजनिक कार्यक्रम थियो। त्यो लोत्से बस पार्क, नयाँ बस पार्कमा त्यो कार्यक्रममा हामीमाथि र मजदुरमाथि हामी जाँदै गर्दाखेरि चाहिँ छिर्ने साथै त्यहाँ यो लोत्से बस पार्कको व्यवस्थापनले चाहिँ बर्बर आक्रमण गर्यो। त्यो आक्रमण पश्चात हामीले कोण सभा गऱ्यौँ। कोण सभा सकिँदा नसकिँदै चालक र सहचालक बालाजु माछापोखरी क्षेत्रमा बस सडकमा तेर्स्याएर प्रदर्शनमा उत्रिए। तर प्रदर्शन अराजक बन्दै गयो। यातायात मजदुर संगठनका नेताको कुरा कसैले सुनेन। प्रदर्शनमा पटके अपराधीहरू घुसपैठ भएको प्रहरीको बुझाइ छ। नयाँ बस पार्क बालाजु क्षेत्रमा लागु औषध सेवनकर्ताको बिगबिगी छ। बस पार्कको पुलमुनि झै झगडामा संलग्न हुने र पटक पटक हिरासतमा पुगेकाहरू यातायात मजदुरको प्रदर्शन मार्फत प्रहरीसँग मुठभेडमा उत्रिए। उनीहरूकै उक्साहटमा प्रहरीका 2वटा भ्यान र अस्थायी बिट जलाइयो। पटक पटक हिरासतमा पुगेकाहरूले ताकी ताकी ढुङ्गा बर्साउन थालेपछि प्रहरी पछि हटे। त्यही मौका छोपेर प्रदर्शनकारीको हुलले लोत्से मलभित्र छिरेर लुटपाट मचायो। मलमा तोडफोड समेत भयो। मलभित्रका 2वटा मोबाइल पसल क्षणभरमै रित्तिए। प्रहरी जोसँग आफूसँग हतियार छ, जोसँग एउटा अधिकार छ, ऊ त सुरक्षित छैन भने
तपाईँ हामी यहाँ व्यापार गर्ने व्यवसायी हामीसँग के छ भन्नुहोस् त, एउटा लाठी लिएर पनि हिँड्न पाइँदैन, हामीले कसैलाई हातपात पनि गर्न पाइँदैन। मान्छे हामी खुलेआम खुकुरी लिएर हिँडिरहेको छन्, तपाईँले देख्नु भएको छ, हामीले प्रत्यक्ष भिडियोहरू दिइरहेको छौँ तपाईँलाई। जब एउटा खुकुरी तपाईँको ढुङ्गा मुढा लिएर प्रस्तुत हुन्छ भने हामी कसरी सुरक्षित छौँ त? त्यो पुलिसले चाहिँ करिब 1 घन्टा 10 मिनट 15 मिनटको कुरा होइन, यो त करिब 4 घन्टा 5 घन्टा चलेको वार हो नि त। लोत्से मल सञ्चालनको जिम्मा पाएकाहरूले नै नयाँ बस पार्क सञ्चालन गर्छन्। बस पार्कभित्र गाडी ग्यारेज लगायत अन्य व्यवसाय पनि छन्। बस पार्कभित्र पार्किङ गर्दा मात्र होइन, ग्यारेजबाट गाडी बनाएर आउँदा पनि मल सञ्चालकले चर्को भाडा असुल्ने गरेको यातायात मजदुरको आरोप छ। यसले पनि लोत्से मल निशानामा परेको हुन सक्ने उनीहरूको बुझाइ छ। दिउँसो कोणसभा बिथोल्न खोजेपछिको आक्रोश पनि तोडफोडको अर्को कारण हो। लोत्सेको जुन दादागिरी छ त्यसको बारेमा छानबिन गर्नका निमित्त जुन मन्त्रालयले कमसेकम महानगरपालिकासँग कोर्डिनेसन गरेर यातायात मजदुर सङ्गठनलाई पनि राखेर व्यवसायी महासङ्घलाई पनि राखेर जुन हिसाबले चाहिँ नि यसलाई छानबिन गर्ने र यसमा विशेष गरिकन जुन बनेको यातायात सुधारका निमित्त कार्यदलले पनि त्यसको बारेमा अध्ययन गर्ने भन्ने जुन खालको वचनबद्धता माननीय उपप्रधानमन्त्रीज्यूबाट आयो, त्यसका निमित्त हामी सबै सङ्गठनको तर्फबाट व्यवसायी महासङ्घहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। सोमबारको घटनामा प्रहरी तुलनात्मक रूपमा बढी नै संयम देखियो। प्रहरीले बल प्रयोगको विधि अपनाएन। प्रदर्शनले हिंसात्मक रूप लिइसक्दा बालाजु वृत्तबाट 36 जना प्रहरी तैनात थिए। महाराजगञ्ज वृत्तबाट पनि त्यति नै संख्यामा प्रहरी परिचालित थिए। प्रदर्शनकारीतर्फ 500 भन्दा बढी थिए, जसका कारण सुरुमै नियन्त्रणमा लिन चुकेको प्रहरीको निष्कर्ष छ। साँझ उपरीक्षकको नेतृत्वमा 265 जना सशस्त्र र त्यति नै संख्यामा नेपाल प्रहरी खटाइएपछि विरोध प्रदर्शनका नाममा भएको अराजकता निस्तेज बन्न पुग्यो। अब केही न्युज संक्षेपमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन भत्किन सक्ने अभिव्यक्ति दिएका छन्। ओलीले एमालेको भातृ सङ्गठन अनिरासोबिउको आज काठमाडौँमा सुरु भएको 23औं महाधिवेशन उद्घाटन गर्दै देशमा अस्थिरता र स्थायित्व हुन नदिन अनेक प्रकारका षड्यन्त्र भइरहेको बताए। उनले गठबन्धन भत्काउन देशबाहिरका शक्ति पनि लागिरहेको बताए, तर उनले कुनै देशको नाम भने लिएनन्। राष्ट्रपतिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालसँग दूरी बढेको तथा भारतीय विदेश सचिव विनय मोहन क्वात्रा राजनीतिक भेट गरेर फर्किएकै दिन ओलीको यो भनाइ आउनुलाई अर्थपूर्ण मानिएको छ। उनले सत्ता टिकाउनका लागि एमाले राष्ट्रहित र गौरवलाई छाडेर नलत्रिने भन्दै कथन कदाचित गठबन्धन भत्किए अनौठो नमान्न कार्यकर्तालाई आग्रह गरे। प्रदेश सरकारले बिजनेस नदिँदा कर्णाली प्रदेश सभा कामविहीन बनेको छ। पुस 27 गते मुख्यमन्त्रीको बागडोर सम्हालेका राजकुमार शर्मा माघ 11 गते मन्त्री परिषदलाई पूर्णता दिए पनि सरकारले संसदलाई काम दिन सकेको छैन। सभामुख र उपसभामुख निर्वाचनका साथै मुख्यमन्त्रीले विश्वासको मत लिएपछि संसद बैठक अनिश्चितकालका लागि स्थगित छ। प्रदेशसभामा संसदीय समिति गठनको गृह कार्य समेत थालिएको छैन। प्रहरीले करिब 24 किलो लागु औषध चरेसहित 13 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्यान्डको ब्याङ्कक जान लागेका यात्रुमाथि शङ्का लागेर जाँच गर्ने क्रममा लागु औषध बरामद गरेको हो। ब्युरोले बरामद गरेको करिब 24 किलो चरेसलाई अहिलेसम्मकै ठूलो परिणाम भनेको छ। चरेससहित पक्राउ पर्ने 4 जना थाइल्यान्डका हुन्। तीमध्ये 3 जना 2 सप्ताह अघि नेपाल आएर फर्किएका थिए। ब्युरोका अनुसार चरेस लानु उनीहरू माघ 28 मा फेरि नेपाल आएका थिए। यस्तै करिब 13,000 नाइट्राभेट र 39 ग्राम खैरो हेरोइन सहित थप 9 जनालाई पक्राउ गरिएको छ। उनीहरूमध्ये 2 जना भारतीय नागरिक हुन्। पक्राउ परेकाहरू विरुद्ध थप अनुसन्धान भइरहेको ब्युरोका प्रमुख विकास राज खनालले बताए। बाँकी प्रसङ्ग साजना तामाङबाट। बिरामीहरू सरकारी अस्पतालमा सुलभ मूल्यमा उपचारको आशामा पुग्छन्। अर्कातिर ठूला सरकारी अस्पतालमा सबै किसिमको जाँच हुन्छ भन्ने विश्वास हुन्छ, तर त्यो विश्वास त्यतिखेर सकिन्छ जतिखेर अस्पतालले बिरामीलाई निजी प्रयोगशालामा पठाउँछ। सामान्य खालका जाँचका लागि अस्पतालले बिरामीलाई निजी प्रयोगशालामा पठाउने गरेका छन्। यसमा चिकित्सक नै सामेल छन्। उनीहरूले कमिसनका लागि आफ्ना उपकरण बिग्रिएको देखाएर बिरामीलाई बाहिर पठाउने गरेका हुन्। यसबापत चिकित्सकहरूले निजी प्रयोगशालासँग 40% सम्म कमिसन लिने गरेको पाइएको छ। हाच्छिउँ गर्दा झस्का पसे जस्तो भएर उठ्न नसकेपछि बाजुराका लालबहादुर रावल धनगढी स्थित सेती प्रादेशिक अस्पताल र ट्रमा सेन्टर हुँदै 1 महिना अघि वीर अस्पताल आइपुगे। उनी अस्पतालको मेडिकल वार्डको 143 शय्यामा छन्। देशकै सस्तो र ठूलो अस्पतालमा उपचाररत भए पनि अधिकांश परीक्षण
निजी प्रयोगशालामा भइरहेको छ। चिकित्सकले नै रगतका अधिकांश नमुना र अरू जाँच निजी प्रयोगशालामा गर्न लगाएका हुन्। रगतका केही परीक्षण र भिडियो एक्सरे बाहेक एमआरआई, सिटी स्क्यान तथा रगतका धेरै जाँच निजी प्रयोगशालामा महँगो शुल्क तिरेर जाँच गराउनु पर्दा रावलको 1 लाख रुपैयाँ भन्दा धेरै खर्च भइसकेको छ। भिडियो एक्सरे हो, अरू सब बाहिरबाट हो, कतिलो बढी ल्याबमा त हो, महँगो टेस्ट त बाहिर गर्नुपर्छ, नाम मात्रको सरकारी सबै किन्नै पर्छ। वीर अस्पतालमा प्रयोगशाला नभएको होइन, उपकरणको पनि कमी छैन, तर चिकित्सकले निजी प्रयोगशालाको नामै तोकेर पठाउने गरेका छन्। चिकित्सकको कुरा मान्नुको विकल्प छैन। मलाई लाग्छ त्यतिसम्म भइसक्यो, बाहिर त्यतिसम्म भइसक्यो। यहाँभित्र पनि हुन्छ नि, अब के अरे यता ट्रमा नभएपछि यता वीरमा आउने, वीरमा नभएपछि ट्रमामा पनि हुने, अनि के अरे यता छैन भने बाहिर अब यिनीहरूको आफ्नै के अरे आफ्नो चाहिँ प्राइभेट हस्पिटलको त्यता काम गरी आएको राख्नु भएको, त्यतातिर पनि लगेर जाने त्यस्तो भइरहेको छ यसमा। वीर अस्पतालकै मेडिकल वार्डमा महिना दिनदेखि उपचाररत छिन् मकवानपुरकी सुक्रिमाया स्याङतान। मुटु र मृगौलामा समस्या भएपछि लामो समयदेखि वीरमै उपचार गराइरहेकी उनलाई फलोअपमा आएका बेला चिकित्सकले भर्ना गराए। उनलाई पनि टाउकोको एमआरआई र रगत जाँचका लागि निजी प्रयोगशाला पठाइयो। वीर अस्पतालमा जुनसुकै अङ्गको एमआरआई गराउन 9,000 रुपैयाँ भन्दा बढी लाग्दैन, तर सुक्रिमायाले निजी प्रयोगशालामा त्यसको दोब्बर अर्थात् 18,000 रुपैयाँ तिर्नु पर्यो। सिटी स्क्यान र रगत परीक्षण गराउँदा पनि उस्तै महँगो शुल्क तिर्नु पर्यो। यो एमआरआईहरू चाहिँ 3-4 महिना अगाडि गरेको थियो उता प्राइभेटमा, उता पठाउनु भएको थियो यहाँबाट। त्यो सिटी स्क्यान एउटा पठाउनु भयो, अनि त्यसपछि यहाँ छैन भन्नुभएर अनि रगत जाँचको लागि कहिले पठाउनु। सस्तो उपचारका लागि वीर अस्पताल पुगेका अधिकांश बिरामीले चिकित्सकले निजी प्रयोगशाला पठाइदिँदा अनावश्यक रूपमा धेरै रकमको भार सहनु परिरहेको छ। रोगले प्रताडित उनीहरूलाई निजी प्रयोगशालाको महँगो शुल्कले उसै गरी अत्याएको छ। तर चिकित्सकले कहिले मेसिन बिग्रिएको त कहिले महिनौपछि मात्र पालो आउने भन्दै बाहिर जान बाध्य पारिरहेका छन्। तर अस्पताल व्यवस्थापन भने यस विषयमा केही जानकारी नै छैन भन्छ। यस्तो कुरा छ नि, यो गलत हो। यस्तो कुरा छ भने त त्यो ल्याबलाई पनि कारबाही गर्नुपर्छ, किन त्यसले दिइरहेको छ। पठाउने मान्छेलाई पनि कारबाही गर्नुपर्छ, किन पठाइरहेको छ। ती कुरा हामीसँग आउनु पर्यो, तर अहिलेसम्म मसँग त्यस्ता कुराहरू चाहिँ आएको छैन। अस्पताल वरपरका प्रयोगशाला वीरमा आउने बिरामीका कारण चलेका हुन्। चिकित्सकले बिरामीलाई निजी प्रयोगशालामा पठाउने समस्या वीरमा मात्रै छैन, त्रिवी शिक्षण र अन्य सरकारी अस्पताल जाने बिरामीले पनि यही नियति भोग्दै आएका छन्। बिरामीले चर्को शुल्कको भार सहनु पर्दाको फाइदा निजी प्रयोगशालाले मात्र पाइरहेका छैनन्, चिकित्सकहरू पनि लाभान्वित भइरहेका छन्। उनीहरूले 20 देखि 40% कमिसन लिने गरेका छन्। तर प्रयोगशाला सञ्चालकहरू चिकित्सकले बिरामी पठाउन रोक्लान् भनेर क्यामेरा सामु भने बोल्न मान्दैनन्। बिरामीले कतै उजुरी नगर्ने, अस्पताल व्यवस्थापनले निगरानी नगर्ने तथा निजी प्रयोगशाला सञ्चालक आफ्नो व्यापारमा मन्दी छाउला भनेर बोल्न नमान्ने, यसको फाइदा चिकित्सकहरूले उठाइरहेका छन्। कति कहाँ रेफर गर्यो त्यसको रेकर्ड राख्नुपर्छ। अहिले रेकर्ड नराखेर पनि समस्या भयो कि कहाँ देखिन्छ क्या, 1 महिनाको रेकर्ड हेर्ने बित्तिकै यसले कहाँबाट इन्सेन्टिभ चाहिँ लिँदो रहेछ भन्ने कुरो अलग्गै देखिन्छ। कतिपय निजी प्रयोगशालाका प्रतिनिधि बिरामीको रगत लिन शय्यासम्मै पुग्ने गरेका छन्। अस्पतालका चिकित्सकको मिल्ने महत्त्व हुँदैन थियो भने यो कसरी सम्भव हुन्थ्यो र? क्यामेरामा सञ्जय घिमिरे र रिकेश सिंहका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच सरकारी अस्पतालमा मौलाइरहेको यस्ता खाले विकृति नियन्त्रण गर्न सरकार कहाँ चुक्यो भनेर हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक रुना झालाई सोधेका छौँ। 30% सम्म त काठमाडौँमै नर्म्स नै भइसकेको छ। परीक्षण लेख्नेलाई चाहिँ त्यो किकब्याक्स दिने भनेपछि त्यो लोभमा चाहिँ तपाईँलाई अस्पतालभित्र कुनै परीक्षण राख्नु नै भयो भने पनि त्यो चाहिँ परीक्षण बाहिर जाने गर्छ। र पहिला सुन्थ्यौँ कि कन्सल्टेन्टले मात्र पठाउँछ। अहिले त हुँदा जुन रेजिडेन्ट्सहरू हुनुहुन्छ, जुन पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कमिसनको लत लागेको छ अरे र उहाँहरू मार्फत पनि धेरै परीक्षण बाहिर जान्छ भनेर चाहिँ त्यसरी चाहिँ सुन्नमा आएको छ। यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ केही न केही नियम चाहिँ आउनुपर्छ जस्तो लाग्छ। जस्तै कि अस्पताल प्रशासनले नै कसैसँग टाइअप गर्न सक्नुहुन्छ कि
त्यो अस्पतालमा सबै परीक्षण उपलब्ध नहुन सक्छ अरे होइन, एउटा पोसिबिलिटी मैले भन्न खोजेको। जस्तै सिटी एमआरआई नै होला, कुनै प्रयोगशाला परीक्षणै होला होइन। सो त्यस्तो सिचुएसनमा उहाँहरूले कुनै निजी संस्थासँगै टाइअप गरेर या कुनै सरकारी संस्थासँगै टाइअप गरेर जस्तो आफूका नहुने परीक्षण कलेक्सनको व्यवस्था त्यही मिलाइदिने, त्यही दरमा अन्त कुनैबाट सर्भिस उपलब्ध गराइदिन सक्यो भने त त्यो पनि त्यो एउटा राम्रो हुन्छ। कसैको सिटी स्क्यानै बिग्रिएको छ अरे, त्यहाँ बनेको छैन भने पनि त्यो अस्पतालमा गराउँदाखेरि मान्छेले जति पैसा तिर्नु पर्थ्यो त्यही पैसामा अरू कुनै प्राइभेटसँग त्यहाँको उपकरण नबनुन्जेल त्यहाँसँग टाइअप गराएर त्यसरी गराइदिन सके बिरामीलाई नि फाइदा हुन्थ्यो, उसले गएर दोबरतेबर पैसा तिर्नु पर्दैन थियो। प्रयोगशाला परीक्षणकै हकमा नमुना त्यही लिने व्यवस्था अर्गनाइज तरिकाले होइन, परीक्षण भइरहेको छैन चाहिने छ भने त्यही नमुना लिने र टाइअप गरेर त्यहीँबाट नमुना पठाइदिने, त्यसरी गऱ्यो भने बिरामीलाई पनि सुविधा हुँदो हो, ऊ ठगिने सम्भावना पनि कम हुँदो हो र यसरी जुन लिकेज हुन्छ जथाभावी कमिसनको चक्करमा जुन बाहिर जाने हुन्छ त्यो चाहिँ धेरै हदसम्म कम हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। त्यो अस्पतालबाटै वान डोर थ्रु चाहिँ मात्र जान सक्यो भने चाहिँ। अब केही न्युज संक्षेपमा। बागमती प्रदेशमा सवारी चालक अनुमति पत्रका लागि आजदेखि अङ्क भारमा आधारित परीक्षा प्रणाली लागू गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलको निर्देशनपछि नयाँ नियम लागू गरिएको हो। 2077 बनेको निर्देशिका अनुसार यातायात व्यवस्था विभागले 2078 जेठ 1 गते अङ्क भारमा आधारित परीक्षा प्रणाली लागू गर्ने निर्णय गरेको थियो। अब ट्रायलमा 70% अङ्क ल्याउनेले पनि सवारी चालक अनुमति पत्र पाउनेछन्। भारतको आन्तरिक राजस्व विभागले अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीको नयाँ दिल्ली र मुम्बई स्थित कार्यालयमा छापा मारेको छ। कर छलेको आशंकामा विभागका 70 कर्मचारीले आज दिउँसो बीबीसीको कार्यालयमा खानतलासी गरेका हुन्। भारतीय सञ्चार माध्यमका अनुसार बीबीसीमा कार्यरत सबै कर्मचारीको मोबाइल फोन र ल्यापटप समेत कब्जामा लिएको छ। केही दिनअघि बीबीसीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबारे वृत्तचित्र सार्वजनिक गरेको थियो। उक्त वृत्तचित्रबारे असन्तुष्टि जनाउँदै सरकारले भारतमा त्यसको अनलाइन लिङ्कमाथि प्रतिबन्ध लगाएको थियो। वृत्तचित्रमा मोदी गुजरातका मुख्यमन्त्री हुँदा भएको हिन्दू मुस्लिम दङ्गामा उनको भूमिकाबारे पनि देखाइएको छ। वृत्तचित्र प्रसारण गर्न भारतले प्रतिबन्ध लगाएको थियो। सूचना तथा प्रसारण मन्त्रालयले बीबीसीको सामग्रीले साम्प्रदायिकतामा खलल ल्याउने भन्दै भिडियो राखिएको लिङ्क र सामाजिक सञ्जालका खाता बन्द गर्न निर्देशन दिएको थियो। बीबीसीको लन्डन स्थित मुख्यालयले भारत सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बाँकी प्रसङ्ग सोनिका रियालबाट। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव लामो समयसम्म प्रतिनिधि सभामा अड्काएर राखियो, जसका कारण निष्कर्षमा पुग्न सकेन। यसबाट झस्किएका दलहरूले महाभियोग सम्बन्धी प्रस्ताव निश्चित समयभित्र संसदबाट पारित हुनै पर्ने नभए निष्क्रिय हुने व्यवस्था नियमावलीमा गर्न लागेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिका हकमा महाभियोग प्रस्ताव संसदमा दर्ता भएको 3 महिना तथा न्यायालय र संवैधानिक निकायका पदाधिकारीका हकमा 5 महिना भित्र छिनोफानो भइसक्नुपर्ने व्यवस्था नियमावलीमा राख्ने समझदारी बनेको छ। प्रतिनिधि सभा नियमावली 2075 मा संसदमा दर्ता भएको महाभियोग प्रस्ताव कति दिनमा टुङ्गो लगाउनु पर्ने भन्ने विषय स्पष्ट थिएन। दलहरूले आफू अनुकूल व्याख्या गरे। तत्कालीन सभामुख अग्नि सापकोटाले पनि प्रस्तावलाई नियमावलीमा भनिए बमोजिम अगाडि बढाएनन्, जसले गर्दा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अवकाशमा जाँदासम्म उनी विरुद्धको महाभियोग प्रस्ताव निष्कर्षमा पुग्न सकेन। त्यसैले दलहरूले अब कुनै पनि पदाधिकारी विरुद्धको महाभियोग प्रस्तावलाई निष्कर्षमा पुर्याउन सहमत भएका छन्। यस सम्बन्धी व्यवस्था प्रतिनिधि सभा नियमावलीमै गरिने भएको छ। दलहरूबीच नियमावलीमै स्पष्ट समयसीमा राख्ने समझदारी भएको छ। विशेष परिस्थितिमा लगाउने महाभियोगलाई दलहरूले राजनीतिक अभिष्ट पूरा गर्ने हतियार बनाउने जोखिम बढेको भन्दै नियमावली मस्यौदा समितिका सदस्यहरू अब राष्ट्रपति र उपराष्ट्रपतिका हकमा 3 महिना तथा न्यायाधीश र संवैधानिक पदाधिकारीहरूका हकमा 5 महिनाभित्र सम्पूर्ण प्रक्रिया पूरा गरिसक्नुपर्ने, अन्यथा महाभियोग प्रस्ताव निष्क्रिय हुने व्यवस्था गर्न सहमत भएका छन्। अघिल्लो नियमावलीमा 3 महिनाभित्र प्रतिवेदन दिने जम्मा समितिमा सीमित रहेर कुरा गरिया हौँ हामीले। अब चाहिँ हाउसबाटै 5 महिनामा टुङ्ग्याउनु पर्ने भन्ने हो। हाउसले पनि केही समय त लेला, केही कोर्स लेला, थप उसको कुराकानी गर्ला। एउटा हामीले जे गरेका छौँ त्यसमा चाहिँ पुनः अनुसन्धान सम्बन्धी कुराहरू पनि केही कुराहरू पनि छन्, त्यो पनि छन्। तिनले गर्दाखेरि यो करिब हामीलाई 4.5-5 महिनाको समय चाहिँ लाग्ने नि जस्तो लाग्छ।
यसअघि प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा महाभियोग सिफारिस समितिले बहुमतका आधारमा तत्कालीन प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग सिफारिस गर्दै सभामुखलाई अर्को सदनमा पेश गर्न सुझाव सहित प्रतिवेदन बुझाएको थियो। तर नयाँ संसदले पुरानो संसदको काम ग्रहण गर्ने विषयमा नियमावलीमा स्पष्ट व्यवस्था नभएकाले राणा विरुद्धको प्रतिवेदन बेवारिसे जस्तै छ। अब भने नियमावलीमै महाभियोग अर्को सदनमा सर्ने नसर्ने विषय प्रष्ट हुने भएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिन 5 महिनाभन्दा कम समय बाँकी रहेको अवस्थामा कसै विरुद्ध महाभियोग दर्ता भए त्यस्तो महाभियोग अर्को संसदले ग्रहण गर्ने व्यवस्था गरिने भएको छ। अर्को संसदले गर्न नपाउने हो त्यो त यसै चोखियो त, समय नभएको हुनाले। त्यस मेरो विचार चाहिँ अर्को संसदले त्यसको छिनभान गर्न पाउनुपर्छ। समयको फाइदा उठाएर, कानुनको लुपहोलको फाइदा उठाएर उसले उन्मुक्ति पाउँछ। त्यस्ता लुपहोल यदि कानुनमा देखिन्छ भने त्यसलाई सच्याउन हाम्रो कर्तव्य हो र त्यसलाई सच्याउनु पर्छ। त्यस हिसाबले अर्को संसदमा फेरि विचार हुने गरी त्यो महाभियोगलाई सार्नुपर्छ। संविधानले विधेयक स्वतः निष्क्रिय हुने भन्छ। मेरो दृष्टिमा के भने सबै विधेयकहरू प्रस्ताव होइनन्, अरे सबै विधेयकहरू प्रस्ताव हुन् तर सबै प्रस्ताव विधेयक होइनन्। त्यसकारणले संविधान बाधक छैन। यहाँनिर संविधानले विधेयकको हकमा मात्र उल्लेख गरेको छ, विधेयकहरू निष्क्रिय हुने भनेको छ र यो प्रस्ताव हो। कार्य सम्पादन गर्न नसकेको अवस्थामा प्रतिनिधि सभाको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाले उक्त महाभियोगमाथि काम कारबाही गर्न सक्नेछ। समयको कारणले भन्ने कुरा चाहिँ आयो 5 महिनाभन्दा कम समय रहेछ भन्नाले समयको कारणले। समितिका सदस्यमाझ बनेको समझदारी अनुसार समितिको सचिवालयले महाभियोगका हकमा प्रतिवेदनमा स्पष्ट व्यवस्था लेखेर नयाँ मस्यौदा ल्याउनेछ। दलहरूबीच अन्यथा कुनै राय नबाझिए राजनीतिक स्वार्थ पूर्तिका लागि महाभियोगलाई हतियार बनाउने परिपाटी यो नियमावली बनेपछि अन्त्य हुनेछ। नयाँ नियमावलीमा गरिने व्यवस्था अघिल्लो संसदका हकमा भने आकर्षित हुँदैन। त्यसैले राणा विरुद्धको महाभियोग अघि बढ्ने नबढ्ने कुरा राजनीतिक दलको नेतृत्वले लिने निर्णयमा भर पर्नेछ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सोमबार काठमाडौँ आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रा 2 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। गत भदौमा नेपालका परराष्ट्र सचिव दिल्ली गएर फर्केपछि भारतले आफ्ना विदेश सचिवलाई द्विपक्षीय संयन्त्रको बैठकका लागि नेपाल पठाएको थियो। दुई देशबीचको कूटनीतिक चिसोपनालाई यस वार्ताले कम गरे पनि लामो समयदेखिका मुद्दा समाधानमा भने ठोस प्रगति गर्न सकेन। राजनैतिक स्तरबाट सुल्झुनु पर्ने विषय कर्मचारी तहमा पुग्दा नेपालले उठाउँदै आएको सीमानादेखि विभिन्न मुद्दाको निकासलाई झन अल्झाइरहेको छ। काठमाडौँ उत्रनासाथ भ्रमणको मुख्य मुद्दा दुई देशबीचको परराष्ट्र सचिव स्तरीय वार्तामा सहभागी भारतीय विदेश सचिव विनय मोहन क्वात्राको यसपालिको भ्रमणलाई दुई देशबीच केही समय यता कम भएको कूटनीतिक संवादको निरन्तरताका रूपमा त लिएको छ। तर वार्तापछि दुवै पक्षबाट जारी विज्ञप्तिमा भने खासै उत्साहको बिन्दु भेटिएको छैन। नेपालले सीमा समस्या सुल्झाउनु पर्ने विषय उठाएको र स्थापित संयन्त्रबाट समाधान गर्न दुवै पक्ष सकारात्मक भएको आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। तर भारतले यस विषयमा पहिला जस्तै मौनता साधेको छ। जबकि यसअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा त्यहाँका समकक्षी नरेन्द्र मोदीसँगको भेटमा यो कुरा उठाउँदा स्थापित द्विपक्षीय संयन्त्रबाटै टुङ्ग्याउनु पर्ने भारतीय पक्षले भनेको थियो। जुन भारतको र नेपालको बिचकोमा छन्, जस्तै अग्निपथको कुरा होला, त्यसपछि सीमाको कुरा छ र त्यसपछि एयर रुटको कुरा छ। मलाई लाग्छ यो चाहिँ अलिकति उच्चस्तरीय राजनीतिक स्तरमा चाहिँ छलफल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ र त्यसको लागि ती समस्याको समाधानको लागि चाहिँ यो सचिव स्तरीय भ्रमण थिएन जस्तो लाग्छ। त्यही भएर पनि भारतले त्यो आफ्नो विज्ञप्तिमा ननिकालेको होला। अब नेपालले त त्यो कुराहरूलाई रिपिटेडली चाहिँ आफ्नो विज्ञप्तिमा निकाल्नु चाहिँ एउटा राम्रो पक्ष के हो भने यो इस्युहरू छन् है, यसलाई चाहिँ समाधान नै गर्नुपर्छ भन्ने किसिमको मेसेज त हामीले दियौँ नि त। सीमा विवाद होस् वा नेपालले माग्दै आएको गौतम बुद्ध र पोखरा विमानस्थलका लागि हवाई रुट, भारतले नेपालका यी मुख्य सरोकारलाई या त बेवास्ता गरेको छ या त विषयान्तर गर्दै आएको छ। नेपालले विवाद निम्त्याउन सक्ने देखेर चुनाव अघि स्थगित गरेको भारतीय गोर्खा सैनिक भर्नाबारे समेत दुवै पक्ष निचोडमा पुग्न सकेनन्। स्थापित कर्मचारी तथा विज्ञको संयन्त्रबाट समाधान खोज्ने भनेर राजनीतिक तह पन्छने, तर संयन्त्रको तहबाट पनि यति महत्त्वपूर्ण विषयमा निकासै नदिने हो भने यहाँनिर द्विपक्षीय सम्बन्धमा इमानको खडेरी नै देखाउँछ।
दुवै पक्षको प्रतिनिधित्व भएको प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन समेत भारतीय पक्षले बुझ्न नमान्नु यसैको एक दृष्टान्त हो। टेबुलमा आएका विषयहरूलाई अब क्रमशः हामीले वार्ता मार्फत टुङ्ग्याउँदै जाने एउटा स्थिति बनाउनुपर्छ। यो सचिव स्तरीय लेभलमा नटुङ्गिएका विषयहरू माथिल्लो लेभलमा जानुपर्छ। परराष्ट्र मन्त्री स्तरीय मेकानिजम छ हाम्रो जुन जोइन्ट कमिसन, त्यो जोइन्ट कमिसनमा छलफल भएर त्यसलाई टुङ्ग्याउने कोसिस हुन्छ। त्यो कोसिस भएन भने त्योभन्दा हाइएस्ट लेभलमा प्रधानमन्त्री स्तरकै वार्तामा प्रधानमन्त्रीको भ्रमणको कुरा चलिरहेको छ, त्यहाँ उठाएर मतलब चाहिँ टुङ्ग्याउनु पर्ने विषयहरू छन् राजनीतिका भने त्यहाँ गर्नु पर्यो। इपिजीको प्रतिवेदनको विषयमा छलफल गर्ने हाम्रो त एकदम स्पष्टै अडान छ। त्यो प्रतिवेदन भारत सरकारले बुझ्नुपर्छ। त्यसमा 8 जनाले सहमतिमा बनाएको प्रतिवेदन छ, त्यसलाई भारत सरकारले बुझ्नुपर्छ भन्ने हाम्रो भनाइ छ। खुला सिमाना र सांस्कृतिक एवं भौगोलिक निकटताका कारण नेपाल भारत सम्बन्ध विशिष्ट मानिन्छ, तर निकट दुवै मित्रबीच समस्याका चाङ पनि उत्तिकै छन्। यस्तोमा दुई देश बीचका ठूला समस्या समाधानमा कर्मचारी तन्त्र भन्दा पनि उच्च राजनीतिक स्तरबाटै समाधान नखोजिँदासम्म सम्बन्ध सुधार हुन सक्ने छैन। क्यामेरामा रिकी सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। यो वर्षको 6 महिनामा सरकारको अघिल्लो वर्ष सोही अवधिको जति पनि राजस्व उठ्न सकेन। 55 वर्ष अर्थात् आर्थिक वर्ष 2024-25 पछि पहिलो पटक राजस्वमा यस्तो गम्भीर धक्का लागेको हो। यही कारण सरकारले मध्यावधि समीक्षा मार्फत बजेटको आकार नै 2.5 खर्ब घटायो। जनजीविकालाई सुधार गर्न अघि सारिएका पूर्वाधार परियोजनाका खर्च कटौती भएका छन्। यो अवस्थाले फेरि एकपटक नेपालमा छाया र अवैध अर्थतन्त्रको आकार उकासिएको विश्लेषण हुन थालेको छ। खर्बको हामीले टर्नओभर गर्छौँ। नेपालका हरेक नागरिकले 40% भन्दा बढी कर तिर्छौँ। त्यो पैसा कहाँ जान्छ? 30 खर्ब त राजस्व उड्नुपर्छ नीति अनुसार, तर 11-12 खर्ब उठ्छ। त्यो के हुन्छ भने अर्थमन्त्रीज्यू तपाईँलाई मैले एउटा समीक्षा गरेको, यो के हुन्छ भने अन्डर भ्यालुएसन हुन्छ। यहाँ ठुल्ठुला नेता र ठुल्ठुला व्यापारीहरू मिलेर देशलाई लुटिरहेका छन्। त्यो भएको कारणले गर्दा यसलाई डिजिटल सिस्टममा राखेर कर उठाउँ। कर 30 खर्ब उठ्छ, विदेशको एउटा पनि अनुदान आवश्यक पर्दैन। सांसद ज्ञानबहादुर साईले प्रस्तुत गरेका यी कुनै पनि तथ्याङ्क वास्तविक होइनन्, अतिरञ्जित हुन्। तर यिनै झुटा आँकडाको सहारामै भए पनि उनले सदनमा उठाएको तर्क भने जायज हो। नेपाल भारत बीच 1800 किलोमिटर लामो खुला सीमा र स्वतन्त्र आवत जावतले मात्र होइन, चीनसँगको द्विपक्षीय व्यापारमा पनि भन्सारको न्यून मूल्याङ्कन हाम्रो ठूलो समस्या बनेको छ। नेपाल राष्ट्र ब्याङ्कले 2073 गरेको एउटा अध्ययनले भारतबाट नेपालमा हुने कुल आयातको 35% अनौपचारिक भुक्तानी हुने गरेको देखाएको थियो। आर्थिक वर्ष 66-67 मा त कुल आयातको 60% अनौपचारिक तवरबाट भुक्तानी भएको थियो। त्यही तथ्याङ्कलाई आधार मानेर कतिपय अर्थशास्त्रीले नेपालमा छाया अर्थतन्त्रको अनुमान गर्ने गरेका छन्। बढ्दो भ्रष्टाचार र यसकै जगमा मौलाएको घरजग्गा तथा शेयर बजार जस्ता सबै सट्टेबाजी व्यवसायले नेपालमा अवैध र छाया अर्थतन्त्र असाधारण रूपमा बढेको कतिपयको बुझाइ छ। हाम्रो चाहिँ छाया अर्थतन्त्र भन्छु मैले यसलाई, स्याडो इकोनोमी एकदम ह्युज भयो। अब अहिले सामान्यतः हेर्दाखेरि 60 देखि 70% अर्थतन्त्र अनौपचारिक मात्रै होइन, छाया र अवैध। अनौपचारिक त कृषि छन्, अरू धेरै अनौपचारिक क्षेत्र छन्। त्यो स्याडो इकोनोमी चाहिँ नि असाध्य धेरै ठुलो भएर गएको छ। ब्याङ्किङ प्रणालीमा विदेशी मुद्राको भण्डार रित्तिँदै गएको भनेर सरकारले वैशाख 2 सातादेखि केही वस्तुको आयातमा प्रतिबन्ध लगायो। यसले सरकारको वैधानिक खातामा सकारात्मक प्रभाव परेको देखिए पनि अवैध र छाया अर्थतन्त्रलाई बढाउन ठूलो सहयोग गरेको नियामक निकाय नै स्वीकार्छन्। यसको अर्को असर राजस्वमा परेको छ। सरकारी वित्तको सन्तुलन कायम गर्न हामी सङ्घर्षरत छौँ। चालु आर्थिक वर्षको बजेट तर्जुमा गर्दा निर्धारण गरिएको राजस्वको लक्ष्य पुरा हुने सम्भावना छैन। आर्थिक वर्षको मध्यसम्म आइपुग्दा राजस्वको वृद्धि दर चालु आर्थिक वर्षको लक्ष्यको तुलनामा मात्रै होइन, गत आर्थिक वर्षको सुरुका 6 महिनामा सङ्कलित राजस्वको तुलनामा समेत नकारात्मक छ। विनियोजित दक्षताको कमी तथा कमजोर बजेट अनुशासनले गर्दा चालु खर्चमा अत्यधिक चाप परेको छ। ब्याङ्कले ऋण दिन नसक्ने भएपछि महँगा निजी कारको बिक्री यो वर्ष निकै घट्न पुग्यो। तर कार बाहेक प्रतिबन्ध लगाइएका भनेका अधिकांश सामान अवैध बाटोबाट भित्री रहे। यसबाट औपचारिक प्रणालीमा आउनुपर्ने पैसा प्रणाली बाहिर गयो। विप्रेषण बढिरहँदा पनि त्यही अनुसार ब्याङ्कमा निक्षेप बन्नै नसक्नुको कारण हो। सरकारको जानकारीमै नआएको कारोबार मौलाएपछि आयात प्रतिबन्धले राजस्व घटाउन बाहेक कामै गरेन भनेर अहिले ती प्रतिबन्धका व्यवस्था त फुकाइएको छ, तर
छाया अर्थतन्त्र नियन्त्रण गर्न कोसिस भएको छैन। अर्कोतिर उठेको राजस्व पनि कर्मचारी र पदाधिकारीको भरण पोषण र सुविधाकै लागि खर्च भएको छ। यही कारण जनताको जनजीविकासँग जोडिएका पूर्वाधार आयोजना अघि बढ्न सकेका छैनन्। कर तिर्ने नागरिक नै अविकासको मारमा परेका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले आज नामिबियालाई 2 विकेटले हरायो। घरेलु मैदानमा निकालेको जितमा कीर्तिमान बने। 286 रनको लक्ष्य 14 बल अगावै 8 विकेट गुमाएर पूरा गरेको नेपालले नामिबियालाई एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो पटक हराएको हो। यस्तै एक दिवसीयमा नेपालले पूरा गरेको यो सर्वाधिक लक्ष्य हो। भ्यालेन्टाइन बोय करण केसीले 5 विकेट लिँदै कीर्तिमान बनाउँदा कुशल भुर्तेल र रोहित पौडेलले कीर्तिमानी साझेदारी गरे। त्रिवी मैदानमा नामिबियामाथि कीर्तिमानी जित निकाल्दा ओपनर ब्याटर कुशलले आफ्नो एक दिवसीय करियरको पहिलो शतक बनाए। 115 रनको शतकीय पारी खेलेका कुशल नेपालका लागि दुवै फर्म्याटको प्रतियोगितामा शतक प्रहार गर्ने तेस्रो नेपाली खेलाडी हुन्। कुशलले कप्तान रोहितसँग नेपालका लागि 133 रनको कीर्तिमानी साझेदारी गरे। यसअघि नेपालका लागि सबैभन्दा ठूलो साझेदारी देव कनाल र दिपेन्द्र सिंह एरीको नाममा थियो। उनीहरूले 129 रनको साझेदारी गरेका थिए। खुसी छु होइन, अब फर्स्ट ओडिया 100 हान्दाखेरि खुसी नै लागिहाल्छ होइन। अब ओभरअल खुसी भन्दा टिमले अब राम्रो टार्गेट चेस गरेछ होइन। अब जुन हामीले सोचिरहेको छौँ लास्ट 12 म्याचमा के गर्ने भनेर होइन, त्यो चाहिँ आज सक्सेसफुल भएछ होइन। अब त्यही अरू आफ्नो भन्दा पनि अब टिमले राम्रो गर्नेमा खुसी छु। बहत्तर रनको पारी खेलेका रोहितले एक दिवसीय अन्तर्राष्ट्रियमा 1000 रनको आँकडा पूरा गरे। उनले 55 रन जोडेर 1000 रनको आँकडा पूरा गरेका हुन्। उनी एक दिवसीय अन्तर्राष्ट्रियमा 1000 रन पूरा गर्ने पहिलो नेपाली ब्याटर बनेका छन्। रोहितले 33 खेलमा 1 शतक र 6 अर्धशतकको मद्दतमा 1000 रन पूरा गरेका हुन्। उनी लिग 2 मा 624 रन जोड्दै नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी हुन्। प्राउड मोमेन्ट हो 1000 चेज बनाउनु। एकदम खुसी छु यो रेकर्डले लिएर होइन। ब्याटिङ गर्दाखेरि एकदम कन्फिडेन्ट फिल गरिरहेको छु होइन। सो त्यही क्यारी गर्छु थ्रु आउट द टुर्नामेन्ट। त्यही हो माइन्डसेट मेरो अहिलेको। ओभरअल एकदम हिस्ट्री भनौँ न, हिस्ट्री क्रिएट भयो आज। किनभने योभन्दा अगाडि 286 चेज भएको थिएन होइन। सो फर्स्ट टाइम चेज गरेँ, एकदम खुसी छु सबैको लागि। चौध फेब्रुअरी 2018 अर्थात् भ्यालेन्टाइन डेमा करण केसीले नेपाललाई एक दिवसीय मान्यता दिलाउनु महत्त्वपूर्ण योगदान गरेका थिए। नामिबियामा भएको प्रतियोगितामा क्यानाडा विरुद्ध 9 विकेट गुमाएको अवस्थामा नेपाललाई जितका लागि 48 बलमा 51 रन आवश्यक थियो। करणले 31 बलमा 4 चौका र 3 छक्का प्रहार गर्दै 42 रन जोडेर नेपाललाई जिताए। त्यही जितमा नेपालले पहिलो पटक एक दिवसीय मान्यता पायो। त्यही खेलबाट करणलाई भ्यालेन्टाइन बोयको उपनाम दिइयो। करणले मंगलबार भ्यालेन्टाइन डेकै दिन 5 विकेट लिए। उनी एक दिवसीय अन्तर्राष्ट्रियमा 3 खेलमा 5-5 विकेट लिने पहिलो नेपाली खेलाडी बनेका छन्। यसअघि सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रियमा 2 खेलमा 5 भन्दा बढी विकेट लिएका थिए। नेपालले 7 विकेट गुमाएको अवस्थामा क्रिजमा आएका करण ब्याटिङमा पनि आक्रामक देखिए। उनी 12 बलमा 1 चौका र 2 छक्का सहित 20 रनमा अविजित रहे। 14 फेब्रुअरी चाहिँ करण केसी डिक्लेयर गर्नुपर्छ। बट एकदम राम्रो गर्नुभयो होइन। जहिले पनि यो डेमा चाहिँ जहिले पनि दाइले डेलिभर गर्छन्। सो आई थिङ्क आज बलिङ एकदम राम्रो गर्नुभयो दाइले पनि। सबै गेमहरू यसमा 14 फेब्रुअरी गराउनुपर्छ। नाबालिग बलात्कारको मुद्दा झेलिरहेका पूर्व कप्तान सन्दीप लामिछाने 5.5 महिनापछि मैदानमा देखिए। मुद्दा विचाराधीन रहेकै अवस्थामा उनलाई राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सामेल गरेको भनेर नेपाल क्रिकेट संघ विवादित बनेको थियो।
10 दिनको बन्द प्रशिक्षणपछि उनी राष्ट्रिय टोलीमा परे। उनले 5.5 महिना हिरासतमा रहेकाले फिटनेसलाई लिएर आफूलाई टोलीमा राख्ने निर्णय गलत थियो भन्नेहरूलाई जवाफ दिए। 11औं ओभरमा आफ्नो पहिलो स्पेल लिएर चोबार एन्डबाट आएका सन्दीपले पहिलो बलमा 1 रन खर्चे। दोस्रो बलमा कार्ल बिस्केट स्टोकलाई बोल्ड आउट गरे। विकेट लिने बित्तिकै उनी भावुक बने, आँसु थाम्न सकेनन्। एक दिवसीय अन्तर्राष्ट्रियमा उनको यो 70औं विकेट हो। लामो समयपछि मैदान फर्किएकाले उनको प्रदर्शनलाई लिएर धेरैको चासो थियो। उनले सन्तोषजनक प्रदर्शन गरे। 10 ओभरमा 66 रन खर्चेर 3 विकेट लिए। एक दिवसीय खेलमा उनले खर्चेको यो अहिलेसम्मकै सर्वाधिक रन हो। यसअघि त्रिवी मैदानमै उनले ओमान विरुद्ध 65 रन खर्चेर विकेट लिन सकेका थिएनन्। भदौ 14 गते केन्यासँगको 5औं T20 अन्तर्राष्ट्रियपछि सन्दीपको यो पहिलो खेल हो। नेपालले दोस्रो खेल शुक्रबार स्कटल्यान्ड विरुद्ध खेल्नेछ। पाल्पाको रानी महल प्रेमको प्रतीकका रूपमा चिनिन्छ। भारतको ताजमहलसँग तुलना गरिने रानी महलमा प्रणय दिवसका दिन आज प्रेमिल जोडीहरू देखिए। भारतीय पर्यटक पनि उपस्थित थिए। रानी महलको महत्त्व स्थापित गर्न तानसेन नगरपालिकाको सहयोगमा नाटा लुम्बिनीले जोडी सम्मान, जोडीबाट सिक्का दान, गुलाबका गुच्छा साटासाट लगायतका कार्यक्रम गर्यो। पाल्पा सहकर्मी सन्तोष बस्यालले कैद गरेको सुन्दर दृश्यमा एकैछिन रमाऊ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। महाभियोग प्रस्ताव दर्ता भएको 5 महिनाभित्र टुङ्ग्याउनै पर्ने व्यवस्था राख्न नियमावली मस्यौदामा सहमति। नटुङ्गिँदै कार्यकाल सकिए अर्को प्रतिनिधि सभामा सर्ने। सरकारी अस्पतालमै हुने जाँचका लागि पनि निजी प्रयोगशालामा पठाएर बिरामीमाथि शोषण, सिफारिस गर्ने चिकित्सकलाई 40% कमिसन। हरेक क्षेत्रमा गैर कानुनी माग राखी हुलदङ्गा गर्ने प्रवृत्ति हावी। प्रहरीले ट्राफिक नियम पालनामा कडाई गर्दा यातायात मजदुर प्रदर्शनमा सरकार निरीह। मोदी सम्बन्धी वृत्तचित्र प्रसारण रोकेको भारत सरकारले बीबीसीमाथि थप कारबाही थाल्यो। कर छलेको आशंकामा दिल्ली र मुम्बई कार्यालयमा छापा। र आइसिसी विश्वकप लिग 2 मा नामिबियामाथि नेपालको कीर्तिमानी जित। रोहितले पुरा गरे ओडिआईमा 1000 रन। कुशलको पहिलो शतक, करणले 5 विकेट। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.